नेपालले मलेसियामा सम्पन्न एसीसी अन्डर 16 इस्ट जोनको उपाधि जितेको छ। मंगलबार भएको फाइनलमा घरेलु टोली मलेसियालाई 221 रनको फराकिलो अन्तरले पराजित गर्दै नेपालले उपाधि जितेको हो। यो सँगै नेपालले एसीसी अन्डर 16 इस्ट जोनको उपाधिमाथि ह्याट्रिक गरेको छ। नेपालले दिएको 253 रनको विशाल लक्ष्यपछि आएको मलेसिया 14.5 ओभरमा 31 रनमा अल आउट भयो। नेपालका लागि अभिषेक तिवारी एक्लैले 5 विकेट लिए। 6 ओभर बलिङ गरेका अभिषेकले 1 मेडन राख्दै मात्र 7 रन दिए। सन्तोष यादवले 3 विकेट झारे। 3 ओभर बलिङ गरेका उनले 1 मेडन राख्दै 9 रन खर्चे। सागर गैरे र अशोक धामीले समान 1-1 विकेट हात पारे। यसअघि नेपालले निर्धारित 35 ओभरमा 8 विकेट गुमाएर 252 रन बनाएको थियो। नेपालका लागि नरेन भट्टले 89 बलमा अभिजित रहँदै 112 रन बनाए। उनले 10 चौका र 2 छक्का हानेका थिए। यस्तै निरज यादवले 47 रन बनाउँदा सूर्यासु कोइरालाले 18 रन बनाए। उनीहरूले पहिलो विकेटका लागि 41 रनको साझेदारी गरेका थिए। मलेसियाका 5 ब्याट्सम्यानले खाता खोल्न सकेनन्। मोहम्मद अक्रमले सर्वाधिक 10 रन बनाए। मलेसियाले पहिलो ओभरमै 2 विकेट गुमाएको थियो।